वृत्ति मार्ग निर्देशन तथा रोजगार मेला 2080 यस कार्यक्रमका विशिष्ट अतिथि उपप्रमुख यादव प्रसाद पाठकज्यू, शिक्षा अधिकारी बद्रीनारायण शर्माज्यू, विज्ञ सल्लाहकार रामरिन्य पनि छु, वडाजीहरू, वडा सदस्यजीहरू, उपास सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू, खैरेनी युवा सङ्घका अध्यक्ष दिपेन श्रेष्ठज्यू, भरतपुर महानगरपालिकाका प्रतिनिधिज्यू, सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई मेरो नमस्कार। यो रोजगार मेला चाहिँ हामीले संयुक्त स्विजरल्यान्डको सहयोगमा भरतपुर महानगरपालिका र रत्न नगरपालिकाले पालै पालो चाहिँ हामीले यो रोजगार मेला गर्ने गरिएको छ। अघिल्लो वर्ष भरतपुर महानगरपालिकाले उद्योग सङ्घ चितवनको हलमा गरेको थियो भने यो वर्ष हामीले रत्न नगरपालिका र भरतपुर महानगरपालिकाले चाहिँ होटल स्टार बेनकुटमा भोलि 11 बजे हाम्रो रोजगार मेलाको उद्घाटन हुनेछ। यो रोजगार मेला भन्ने बित्तिकै हामीले धेरै युवा युवतीहरूलाई हामीले जोड्न चाहेका छौँ र छिप भएर पनि रोजगारसँग नजोडेका, किनभने हरेक होटल व्यवसाय साथीहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, हरेक सङ्घ संस्थाले चाहिँ दक्ष अनुभवी चाहिँ जब होल्डर खोजिरहेको बेला कति युवा युवतीहरूले चाहिँ आफूले के काम गर्दा त्यो हामीले आफूले भनेअनुसार चाहिँ जब पाइन्छ, रोजगार पाइन्छ भन्ने पनि नजानेको अवस्था छ। अहिले हाम्रो भोलि यो रोजगार मेलाले चाहिँ यो रोजगार खोज्ने र दिनीसँग भेट गराउने उद्देश्य हो मेन। र अर्को कुरा के छ भने यी प्लस टू गरेका चाहिँ युवा युवतीहरूले चाहिँ के उसले के सिक्दा चाहिँ उसले भविष्य चाहिँ उसले रोजगार पाइन्छ, त्यो खालको एउटा मेलामा हामीले विशेष पूर्व चितवन अलिक पिछडिएको पनि छ र विदेशबाट फर्केर आएका चाहिँ सिप भएकाले ठ्याक्कै उसको सिप चाहिँ कहाँ चाहिँ युटिलाइज गर्ने, उसले त्यो सिकेअनुसार उसले जब कहाँ पाइने भन्ने पनि ज्ञान नहुनसक्छ। र ती दक्ष जो दक्ष भएर बसेका रोजगार खोजिरहेकाले रोजगार दिने सङ्घ संस्थासँग पनि भेट्न भएको हुनसक्छ। त्यो कारणले पनि भोलि हामीले चाहिँ प्रत्यक्ष रोजगारसँग जोडिएका र भर्खरको युवाहरूले चाहिँ क्यारियर गाइडेन्स उसले चाहिँ भविष्यमा के गर्ने, कसरी चाहिँ गर्दा उसले सिक्दा जाहिर पाइने, त्यस्ता खालका कार्यक्रम भोलि दुई दिन, भोलि र पर्सि दुई दिन हुनेछ। र रत्नगर नगरपालिकाले पनि यो रोजगारसँग जोडिएको नगर प्रमुख उद्यमशील कार्यक्रम हामीले अस्ति भर्खरै सासाना प्यानमा जोडिएका, कोही मासु पसल, कोही बुङ्गुर पालन, कोही बाख्रा पालन, कोही होटल, सानसानो होटल चिया पसल राखेका, त्यस्तो खालको ती व्यावसायिक प्यानमा दर्ता भएर व्यवसाय गर्छु भनेर त्यो आर्थिक अभावले गर्न नपाएका र आर्थिक अभावले बिस्तारै हुन्छ नि त्यो व्यवसाय चलाउन नसकेका, धिप्ती निम्न खोजेका ती उद्यमशीलसँग जोडिएका रत्न नगरवासीलाई हामीले अस्ति नेपाल ब्याङ्क र रत्न नगर नगरपालिका साझेदारीले हामीले नगर प्रमुख उद्यमशील कार्यक्रमलाई उहाँहरूलाई कसरी व्यापार गर्ने भन्ने जस्तो खालको कार्यक्रम पनि 5 दिने कार्यक्रम चलाएर उहाँहरूलाई हामीले चेक हस्तान्तरण गरिसक्यौँ। 3 लाखको दरले हामीले चेक हस्तान्तरण गरिसक्यौँ र त्यस्तै मेडपा मार्फत हामीले ब्युटिसियन, सिलाइ कटाई, हरेक खालका तालिम चाहिँ तालिममा मात्र सीमित नहोस्, उसले त्यो सिकेको सिपलाई चाहिँ युटिलाइज उसले चाहिँ कार्यान्वयन लैजाओस् भनेर हामीले रत्न नगर नगरपालिकाबाट चाहिँ नगर प्रमुख उद्यमशीलसँग जोडेर फेरि पनि हामीले यो वर्ष पनि यो 80-81 वार्षिक बजेटमा पनि हामीले 1 करोड पैसा राखेका छौँ। किनभने स्थानीय सरकारको दायित्व हो उद्यमशीलसँग जोडाउने, थुप्रै आम समूहहरू भए, टोल विकासमा भए, त्यस्ता खालका चाहिँ उद्यमी बनाउनलाई रत्न नगर नगरपालिकाले अहम भूमिका खेलेको छ र यी रोजगार मेला सँगसँगै टाइअप गरेर रत्न नगर नगरपालिकाभित्र रहेका हरेक खालका उद्यम सिल जोडाउने काम चाहिँ नगरपालिकाले गर्नेछ र हरेक सङ्घ संस्था यहीँ आइरहनु भएको छ। भोलिको लक्ष्य चाहिँ हामीले केही नभए नि 100 जनाले प्रत्यक्ष जागिरसँग जोडिदियो भने सबैभन्दा ठुलो हाम्रो उपलब्धि हुनेछ र भविष्यमा ती भन्नु त हामीसँग जब भ्याकेन्सी चाहिँ लगभग
सौरा होटल व्यवसाय साथीहरूले चाहिँ 1000 जना चाहिँ हाम्रो वेटर कुक रुम बॉय त्यस्ता खालको चाहिँ 1000 जना चाहिँ हामी जनशक्ति खोजिरहेका छौँ भनेर होटल हानका अध्यक्ष गङ्गागिरीजीले अस्ति हाम्रो बैठक छलफलमा पनि भन्नुभएको छ, त्यस्तै उद्योगवाणी सङ्घले पनि भन्नुभएको छ, त्यस्तै चितवन उद्योग सङ्घ रत्नगर कार्य समितिका अध्यक्ष गोविन्द खनालजीले पनि भन्नुभएको छ। त्यो कारणले पनि भोलिको हाम्रो रोजगार मेला चाहिँ विशेष चाहिँ रोजगारसँग जोडिने भएकोले विशेष विशेष चाहिँ मेरो यो पूर्व चितवन पश्चिम चितवनका रोजगारसँग जोडिन चाहने युवा वर्गहरूलाई चाहिँ भोलिको कार्यक्रममा चाहिँ विशेष होटल स्टाफमेन्टको निबनीमा आइदिनु भनेर अनुरोध गर्दै यो विशेष धन्यवाद पत्रकार मित्रहरूलाई भन्दै यो आजको यो रोजगार मेलाका कार्यक्रम चाहिँ यहीँ समापन भएको घटना छ। हस्त नमस्कार।